मलाई लाग्छ भ्रष्टाचार विरोधी अभियान का रूप में अनि सामाजिक न्याय सबै खाले विभेद को अन्त्य गर्ने उद्घोष का रूप में र आर्थिक समृद्धि को उद्देश्य का लागि हामीले त्यो अभियान सुरु गरेका छौं। म आज तपाईहरुलाई म अपील गर्न चाहन्छु, एउटा नयाँ क्रान्ति आवश्यक भएको छ। प्रतिक्रियावादीहरुका प्रतिगमनकारी हरकतहरुलाई परास्त गर्नको लागि जनताको बीचमा गएर एउटा नयाँ आन्दोलन सुरु गर्ने आवश्यकता इतिहासमा पैदा भएको छ। मलाई विश्वास छ हिजो पनि संविधान उल्ट्याउने र प्रतिगमनतिर देशलाई लैजाने कोसिसका विरुद्ध हामीले संघर्ष गर्यौं, त्यसलाई परास्त गर्यौं। अहिले प्रतिगमनतिर जाने र हामीले जनयुद्ध र जनआन्दोलनबाट प्राप्त भएका उपलब्धिलाई कमजोर पार्ने या खोस्ने जो षड्यन्त्र भएको छ त्यसलाई परास्त गर्नको लागि हामी फेरि एकचोटि अगाडि जानु छ। मैले त बाटो लागि नै सके, म तपाईहरुलाई तपाईहरु साथ दिनुहुन्छ भनेर भन्न चाहन्छु। म बाटो लागि नै सके, मैले अब माओवादी कसैको बैशाखी सम टेक्दैन, माओवादी आफ्नै खुट्टामा उभिएर लड्छ र माओवादीलाई अपमानित गर्न खोज्ने सबै प्रवृत्तिका विरुद्ध हामी लडाईँ लड्छौं भनेर अगाडि बढेको छु र मलाई विश्वास छ आज मेरो सबै कमान्डर कमडहरुले फेरि पनि म प्रति जो भरोसा र विश्वास व्यक्त गर्नु भएको छ अनि यो गणतन्त्र सेनानी कोषको तर्फबाट पनि मलाई जो सम्मानित गरिएको छ त्यो मेरो संकल्पलाई अझ बलियो पार्न तपाईहरुले मदत गर्नु भएको रूपमा बुझेको छु। म धन्यवाद भन्न चाहन्छु। म त अगाडि बढी नै सके कमरेडहरु, मैले अहिले यो भन्दा धेरै भन्दिन, म अगाडि बढी नै सके। हिजो जस्तै मलाई विश्वास छ तपाईहरुले साथ दिनु हुनेछ। हामी सडकमा जनताको विशाल शक्ति ल्याएर प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गर्ने र हामीले यहाँ राजनीतिक स्थिरता र आर्थिक विकासको निम्ति सामाजिक न्यायको निम्ति हामीले हिजो संविधान सभामा जे कुराको रिजर्भेसन राखेका छौं प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति द्वारा नयाँ सिस्टम कायम गर्ने हदसम्म जाने उद्देश्यका साथ म अगाडि बढेको छु। यसमा तपाईहरुको साथ सहयोग हुने विश्वास सहित एउटा नयाँ क्रान्ति नयाँ प्रकृतिको नयाँ रूपको क्रान्तिको नेतृत्व गर्ने जिम्मेवारी इतिहासले हामीलाई एकचोटि फेरि दिएको छ, त्यो जिम्मेवारी पूरा गर्ने संकल्प गरौँ। यही अपील गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।